सम्माननीय सभामुख महोदय स्वतन्त्र निष्पक्ष निर्वाचन लोकतान्त्रिक शासन प्रणालीको अनिवार्य शर्त हो निर्वाचन आयोगको भूमिकालाई सङ्कुचित पार्ने काम गर्यो कमजोर पार्ने काम गर्यो भने प्रकारान्तरले निर्वाचनको निष्पक्षतालाई नै प्रभावित गर्छ यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासनमा सार्ने यो काम यदि भयो भने यसले निर्वाचन आयोगको भूमिकालाई सङ्कुचित पार्छ यसको कामलाई प्रभावित गर्छ किनकि जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारन्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन सक्दैन यो विषय संविधान सम्मत पनि छैन किनकि हाम्रो संविधानले निर्वाचनका निम्ति मतदाताको नावली सङ्कलन गर्ने काम निर्वाचन आयोगलाई नै जिम्मा दिएको छ अर्कोतर्फ यदि खर्च कटौतीको कोणबाट हामीले यसलाई हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम पन्ध्र करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन के पन्ध्र करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त मलाई यस्तो लाग्दैन त्र सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा हुलमुलमा मूलमा कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यले कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुऱ्याएन भन्ने मलाई लाग्छ त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन निर्वाचन आयोगको कार्यले खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु